विवाह को कुरा आउँछ यहाँ दुईजना व्यक्ति बीचको सम्बन्धलाई अगाडि बढाउने विवाह एकले अर्कालाई सहयोग गर्ने अथवा एकले अर्काको ज्ञान सिपलाई आदान प्रदान गर्ने हो नि त मगरहरू म सानैदेखि हुर्किँदा पूर्वमा हुर्केको हो माइती पक्ष अथवा घर पक्षको बिचको कुराहरू आदान प्रदान गर्ने कुरा हो नि त पूर्वेली तरिकाले मगर समुदायमा के गरिन्छ त्यहाँको कल्चरहरू संस्कारहरू चाहिँ मैले देख्दै होइन घरमा पनि एक्सपिरियन्स गर्दै हुर्केको मेरो क्षमताले भ्याएसम्म म बुझ्ने कोसिस गर्छु र कति ब्युटिफुल रहेछ मानिस भएर सम्झिँदाखेरि मेरो बाबा चाहिँ भलिबल प्लेयरै हुनुहुन्थ्यो पूर्वी रुकुम टक्सरा बाछीगाउँ लुगुम म कहिले पुग्छु भनेर सोचेको पनि थिइनँ म नहुनु पनि सक्थेँ होला तर त्यो बेलादेखि हाम्रो एउटा प्लानिङ भएर यो भएको है होइन म जन्मेको हङकङमा हो नेपालमा होइन होइन धरानमा पनि हुर्केँ अनि युकेमा पनि आधी आधी हुर्केको हो मलाई त्यो मात्रै ज्ञान छ रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो अझै प्र्याक्टिस त अझै गर्न मन थियो होइन यो संयोग हो श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ अलिकति कमजोर अवस्था जस्तो अथवा पुरुषको मन चाहिँ के आत्मसम्बन्ध कमजोर भएको जस्तो महसुस हुने खालको त्यो सोच मात्रै हो लुगुममा सङ्गीता हुनुहुन्छ उहाँले सिकाउनु भएको हो मलाई भलिबल त्यस्तै दया दाईले अनिल दाई सबैले नै टिमवर्क हो मैले चाहिँ एकदमै म त आफू सुदूरपश्चिमबाट बिलङ गर्ने भएको भएर यो कल्चर चाहिँ मलाई एकदमै डिफ्रेन्ट अनि एकदमै राम्रो लाग्यो मगरहरू म सानैदेखि हुर्किँदा पूर्वमा हुर्केको हो मेरो घर धरान भएको कारणले मैले पूर्वेली तरिकाले मगर समुदायमा के गरिन्छ त्यहाँको कल्चरहरू संस्कारहरू चाहिँ मैले देख्दै होइन घरमा पनि एक्सपिरियन्स गर्दै हुर्केको हो तर यो चलचित्र गरिराख्दाखेरि चाहिँ हामी मगरहरूको चाहिँ कल्चर कति रिच रहेछ भन्ने चाहिँ अझ मैले फिल गरेँ किनकि पूर्वी रुकुम टक्सरा बाछीगाउँ लुगुम म कहिले पुग्छु भनेर सोचेको पनि थिइनँ त्यहाँ पुगिसक्दाखेरि मैले जुन देखेको थिएँ मगर कल्चर त्योभन्दा अझै बढी रहेछ अझै हुन्छ नि भिन्न भिन्न किसिमको रहेछ र कति ब्युटिफुल रहेछ एकदमै सुन्दर लाग्यो मलाई र एकदमै खुसी छु अनिल दाई मलाई यो अपर्च्युनिटी दिनुभयो होइन घरजाइ टिममा त्यस्तै हाम्रो जनगर्ती मगरज्यू उहाँहरूले यो अपर्च्युनिटी दिनुभएर चाहिँ मैले मगर समुदायकै बारेमा अझै धेरै सिक्ने मौका पाएँ कुराहरू एकदमै खुसी लागिरहेको छ होइन छोडेको त होइन मेरो बाबा चाहिँ भलिबल प्लेयरै हुनुहुन्थ्यो पहिला प्रोफेसनली खेल्नुहुन्थ्यो त्यो हिसाबले मैले देखिराखेको हो तर मैले चाहिँ कहिले पनि त्यो खेलेको थिइनँ लुगुममा सङ्गीता हुनुहुन्छ उहाँले सिकाउनु भएको हो मलाई भलिबल त्यस्तै दया दाईले अनिल दाई सबैले नै टिमवर्क हो मैले चाहिँ एकदमै आफूले सक्ने त गरेको छु जस्तो लाग्छ तर रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो भविष्यमा पायो भने फेरि खेल्छु अझै प्र्याक्टिस त अझै गर्न मन थियो होइन धेरै नै हामीले प्लानिङ पनि गरेको हो तर समयले गर्दा चाहिँ हामीले त्यति धेरै प्र्याक्टिस गर्न पाएनौँ तर दुई दिन हामीले प्र्याक्टिस गरेपछि चाहिँ यो सबै निलो भएको थियो मलाई त्यो नआएर होला होइन अनि चिसो मौसमको कारणले पनि तर त्यो हुँदाहुँदै पनि सबैजना साइड साइडमा त्यहीँ गाउँको मान्छेहरू आउनुभएको थियो अनि एकदम चियर गरिराख्नु भएको थियो क्या त्यो हिसाबले चाहिँ मलाई नभएको कन्फिडेन्स आयो अनि मैले पनि खेलेँ म जन्मेको हङकङमा हो नेपालमा होइन होइन धरानमा पनि हुर्केँ अनि युकेमा पनि आधी आधी हुर्केको हो मैले बुझ्दाखेरि जति अब यो स्क्रिप्ट पढ्दाखेरि मैले जति बुझेँ मलाई त्यो मात्रै ज्ञान छ त्योभन्दा अगाडि मैले रुकुममा या लुगुम रोल्पामा कस्तो सिचुएसन थियो के थियो भनेर मलाई त्यति त्यो पोलिटिकल्स सिचुएसन या पहिलाको कुराहरू चाहिँ त्यति थाहा थिएन मैले यो मुभी गरेपछि अनिल दाईहरूबाट स्क्रिप्ट पढेपछि चाहिँ अझ जान्ने मौका पाएको हो मगर कल्चर भने अनिलले भनेको चाहिँ अघि म गरिहाल्छु यो चाहिँ 5.5 वर्ष अगाडि उसले आइडिया निकालेर बनाएको हामी तयारी यति बेला भएको भएदेखि चाहिँ म नहुनु पनि सक्थेँ होला तर त्यो बेलादेखि हाम्रो एउटा प्लानिङ भएर यो भएको है होइन अनि मगर कल्चर हो कल्चरमाथि इन्ट्रेस्ट हो मेरो हरेक कल्चरहरूलाई म मेरो भनौँ न मेरो क्षमताले भ्याएसम्म म बुझ्ने कोसिस गर्छु
अनि अथ अझै मैले गर्ने काममै यो यस्तो चिजहरू कल्चरको कल्चरल कुराहरू यी कुराहरू आउँदाखेरि त म एकदमै खुसी छु. मैले नडाटी भन्दा चाहिँ मगर कल्चरबाट चाहिँ म निकै नै टाढा नै हो. मेरो जुन जिल्ला नै एकदमै कम हुनुहुन्छ. मेरो गाउँदेखि चाहिँ धेरै टाढा हुनुहुन्छ उहाँहरू, होइन, सङ्गत पनि कम गरेको. अनि पूर्व यो मगरहरूको पनि कल्चर चाहिँ नि विविधता छ. त्यो हिसाबले नि म पूर्वको भएँ. अब रुकुमको त मैले सुनेको मात्रै हो, तर अथेन्टिक सुनाइ थिएन. सुनेको आधारमा भन्ने कुरा भएन. अनि तर स्क्रिप्ट पाएँ अनि अनिल जनकसँग धेरै कुरा गरेँ. जनक भन्दा नडाडी भन्दा अनिलसँग धेरै त्यसको विषयमा जानकारी लिएँ अनि त्यसैको आधारमा गरेको. बुझ्न मलाई अति नै मनपर्छ. यो संयोग हो. संयोग यो माने भन्नुपर्छ कि अहिले मैले भने नि हाम्रोमा विभिन्न परम्परा संस्कृतिहरू छ. त्यो चिजहरू आउनु जरुरी छ. तब न एउटा हाम्रो सुन्दर नेपाल, विशाल नेपाल भन्नेको त्यो के भन्छ परिभाषा आउँछ होला. त्यो बिस्तारै आइरहेको छ. त्यो आउने क्रमहरूमा विभिन्न कथाहरू भनौँ न साहित्य, कला, सङ्गीत अथवा सिनेमा मार्फत आइरहँदाखेरि मैले पनि काम पाउनु, काम गर्नु पाउनु त्यो एउटा ठुलो संयोग मान्छु म यसलाई. होइन, यस्तो मानिस भएर सम्झिँदाखेरि विवाहको कुरा आउँछ. यहाँ दुईजना व्यक्तिबिचको सम्बन्धलाई अगाडि बढाउने विवाह, एकले अर्कालाई सरसहयोग गर्ने अथवा एकले अर्काको ज्ञानसिपलाई आदान प्रदान गर्ने हो नि त. त्यो माइती पक्ष अथवा घर पक्षको बिचको कुराहरू आदान प्रदान गर्ने कुरा हो नि त. ज्ञानसिपलाई त्यो आधारमा हेर्ने हो. त्यो भनेको त सुन्दर कुरा लाग्यो मलाई, एकदमै बहुत सुन्दर कुरा हो. तर हाम्रो चाहिँ अब नेपाली समाज चाहिँ आम नेपाली समाजलाई चाहिँ समग्रमा हेर्दा हामी चाहिँ अब अलिकति यो पुरुष प्रधान सोचबाट हेर्दाखेरि चाहिँ कसै श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ अलिकति कमजोर अवस्था जस्तो, अथवा पुरुषको मन चाहिँ के आत्मसम्बन्ध कमजोर भएको जस्तो महसुस हुने खालको त्यो सोच मात्रै हो. तर खास कुरा चाहिँ भने नि दुई परिवारको सम्बन्धको कुराहरू पनि त, दुईवटा परिवार छ, समाज नै दुईवटा हुनसक्छ, त्यहाँ व्यक्ति दुईवटा हुनसक्छ. अनि एकअर्काको ज्ञानसिप अथवा क्षमता बुझ्नु अथवा एकअर्काले मनै बुझ्नु पनि त त्यो त बहुत सुन्दर कुरा लाग्यो मलाई. जीवन अब सांस्कृतिक हिसाबले म भन्न सक्दिनँ, भौगोलिक हिसाबले हो भने मैले अब मैले आफ्नो अनुमान मात्रै हो. त्यहाँ त्यो एकदम नदेखेकै ठाउँ हो. सायद त्यहाँबाट जनयुद्ध सुरुवात नभएको भएदेखि त्यो ठाउँ आफ्नै संसारमा बाँचिरहेको सुन्दर हुन्थ्यो होला, होइन, कसरी देखिन्थ्यो होला, कसरी आउँथ्यो होला थाहा छैन. अब किनभने त्यहाँ अहिले पनि हामी जाँदाखेरि दुई दिन लाग्छ क्या त गाडीमा. तर त्यहाँको यस्तो सुन्दर संसार, सुन्दर समाज, सुन्दर गाउँ, होइन, अनि त्यो बस्तीको व्यवस्थित पाराहरू त्यो लुकेको थियो जस्तो लाग्छ. त्यहाँबाट चाहिँ आएको हुनाले मेरो मस्तिष्कमा चाहिँ म मेरो उमेरको मान्छेलाई चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो. जनयुद्धलाई मिसाएर हेर्दाखेरि चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो. त्यहाँ मैले नाम सुनेँ त्यो गाउँको, त्यहाँ हेर्नु जानु उत्सुक थिएँ. त्यहाँ गएर आउँदाखेरि त्यो आफै आफ्नै सुन्दर संसार भएको एउटा सुन्दर गाउँ. म त आफू सुदूरपश्चिमबाट बिलङ गर्ने भएको भएर यो कल्चर चाहिँ मलाई एकदमै डिफ्रेन्ट अनि एकदमै राम्रो लाग्यो. अब जस्तो भनौँ न, अघि भने जस्तै वुमनहरूलाई कस्तो सेन्सिटिभ वेमा अनि कस्तो उहाँको इमोसन्सहरू लाई ध्यान दिएर चाहिँ वुमनलाई प्रायोरिटाइज गर्ने जुन कल्चर त्यो चाहिँ एकदमै राम्रो लाग्यो. रुन त रोएन तर छुन चाहिँ छोयो, धेरै ठाउँमा छोयो. दुखी रहेछ होइन, मलाई त एकदमै खुसी लाग्यो. भनौँ न जस्तो दाइ हामी हाम्रो मुभी पनि हामी सकाएर आयौँ होइन, त्यही ठाउँबाट आएको. त्यतिखेर पनि हामीले त्यो दुःख भन्दा पनि आई थिङ्क त्यहाँको मान्छेहरू यति खुसी पायौँ कि होइन, त्यो एकदमै सिम्पल लिभिङ तर एकदमै सेटिस्फाइड हुनुहुँदो रहेछ. सो
हजुर एकदमै डिफ्रेन्स त धेरै डिफ्रेन्स छ भनौँ न इन अ वे हाम्रो त स्टोरी लाइन नै एकदमै कम्प्लिटली नै फरक छ सो सिमिल्यारिटिज त मैले त्यस्तो खासै पाएन तर भनौँ न दुइटै स्क्रिप्ट एकदमै राम्रो छ अब मेरो त उहाँहरू दुवैजना सिनियर नै हो सो आई डोन्ट थिङ्क म त्यो पोजिसनमा नै छैन उहाँहरूको रेटिङ गर्नुको लागि एकदमै लुकअप टु गर्ने एक्टर्स हो म चाहिँ उहाँहरू दुईजनाबाटै सिक्छु भनौँ न हजुर गर्जो चाहिँ मैले धेरै अगाडिदेखि नै म अवेटेड थिएँ फिल्म हेर्नलाई र आज हेरे पश्चात चाहिँ एकदमै राम्रो लाग्यो हजुरको स्टोरी वाइज भनौँ मेकिङ वाइज भनौँ लाइटिङ वाइज ब्याकग्राउन्ड स्कोर अनि हाम्रो जुन आर्टिस्ट पर्फर्मेन्स एकदमै राम्रो छ क्या कतिपय ठाउँमा चाहिँ एकदम टच पनि भएको थियो होइन अनि त्यो पनि नभएर हजुरको जुन यो चाहिँ खासमा मेरो पर्सनल स्टोरीहरू पनि हो मेरो भोगाइहरू भनौँ न मैले त्यो समाजलाई जसरी भोगेँ जसरी देखेँ र जसरी सुने त्यो कुराहरू नै देखाउनु पर्छ भन्ने मलाई बच्चैदेखि त्यो एउटा त्यहाँको कल्चर त्यहाँको वास्तविकता यथार्थ कुराहरूलाई चाहिँ मैले बच्चैदेखि भोग्दै आएको तर हुर्केँ म सहरमा हुर्केको म गाउँमा जन्मेँ अनि सहरमा हुर्केँ त्यसपछि चाहिँ मलाई गाउँ जाँदै जाँदा चाहिँ मेरो आफ्नै बहिनीको बिहे भएको थियो अनि मेरो बहिनी र ज्वाइँको स्टोरी हो अनि सो थ्याङ्क यू हजुर म अलि सहरमा हुर्केको हुर्केर होला सायद मेरो बिहे पनि यतै भयो त्यही भएर छोप्ने भएन दाइ दाइलाई लिनु भनेको चाहिँ अनेस्टली भन्दा चाहिँ मलाई उहाँप्रति विश्वास नै हो मेन कुरा उहाँले जसरी क्यारेक्टरमा आफ्नो क्यारेक्टर निभाउनु भएको छ हरेक फिल्ममा म हेर्दै आएको उहाँ त उहाँको लुट आउने बेला चाहिँ म काठमाडौँ भर्खर छिरेको थिएँ लुट फिल्म हेर्ने बेला चाहिँ अनि त्यहाँदेखि दादालाई हेर्दै आएको अनि उहाँप्रति मलाई एक खालको विश्वास भयो यो फिल्ममा यो क्यारेक्टरमा दोस्रो क्यारेक्टर मैले देखेँ मेरो ज्वाइँ मेरो फ्यामिली देख त्यो क्यारेक्टर देखेँ त्यो चाहिँ देख्थ्यो हेर्दै गर्दा दादाले चाहिँ नयाँ गर्नुहुन्छ भन्ने विश्वास लाग्यो नत्र अरू के अरू आर्टिस्ट पनि हुनुहुन्छ जस्तै हाम्रो धीरज हाम्रै गाउँकै हो अनि उहाँलाई ल्याउनु पनि सक्थे होला अनि अरू क्यारेक्टर पनि हुनुहुन्छ तर मलाई दया दाईलाई नै किन खोजेँ भन्ने कुरामा चाहिँ दया दाईप्रति चाहिँ मलाई एक खालको विश्वास भयो यो क्यारेक्टर निभाउनुहुन्छ हो दाई बिचमा